म दार्जिलिङवासी अर्थात् भारतीय नेपाली हुँ। तरै पनि जुन भारत सरकार मार्फत यो नेपालको लेखपुलेको निकाला पानी मिचिने जुन क्रम चलिरहेको छ त्यसको घोर विरोधमा म छु। किनभने हामी भारतीय नेपालीले देखेका छौँ, सहेका छौँ, भोगेका छौँ कि मिचिएको स्थानमा, मिचिएको जग्गामा बस्ने हामी नेपालीले के भोगिरहेका छौँ, भारत सरकार मार्फत कस्तो दुर्व्यवहार सहिरहेका छौँ हामीलाई थाहा छ। त्यसैले म भारत सरकारलाई के भन्न चाहन्छु भने सहेर बस्ने हामी होला, सहेर बस्ने हामी होला तर सम्पूर्ण नेपाली होइन। सहेर बस्ने दार्जिलिङको बासी होला तर सम्पूर्ण नेपाली होइन, जो नेपालबाट हो। यद्यपि तिमीले नेपाललाई हेप्छौ भने त्यो हेपाइको विरुद्धमा हामी सम्पूर्ण दार्जिलिङवासी पनि छौँ। हामी पनि विरोध गर्छौँ। किनभने नेपाललाई इन्डियालाई, नेपाललाई भारतलाई मात्र होइन, यो सम्पूर्ण संसारलाई थाहा छ कि लेपुले कसको हो, कालापानी कसको हो। यसरी दादागिरी देखाएर यसरी ठुलो देश भन्दैमा सानो देशको भूभाग मिचिन पाइन्न। यद्यपि मिल्छ भने त्यो कुन सालको सन्धि तोडिन मिल्छ भने दार्जिलिङ पनि तपाईहरूले नेपाललाई फिर्ता दिनुपर्छ। किनभने दार्जिलिङ पनि नेपालको हो, यो इतिहासमा लेखिएको छ। म दार्जिलिङवासी अर्थात् भारतीय नेपाली हुँ। तरै पनि जुन भारत सरकार मार्फत यो नेपालको लेखपुलेको निकाला पानी मिचिने जुन क्रम चलिरहेको छ त्यसको घोर विरोधमा म छु। किनभने हामी भारतीय नेपालीले देखेका छौँ, सहेका छौँ, भोगेका छौँ कि मिचिएको स्थानमा, मिचिएको जग्गामा बस्ने हामी नेपालीले के भोगिरहेका छौँ, भारत सरकार मार्फत कस्तो दुर्व्यवहार सहिरहेका छौँ हामीलाई थाहा छ। त्यसैले म भारत सरकारलाई के भन्न चाहन्छु भने सहेर बस्ने हामी होला, सहेर बस्ने हामी होला तर सम्पूर्ण नेपाली होइन। सहेर बस्ने दार्जिलिङको बासी होला तर सम्पूर्ण नेपाली होइन, जो नेपालबाट हो। यद्यपि तिमीले नेपाललाई हेप्छौ भने त्यो हेपाइको विरुद्धमा हामी सम्पूर्ण दार्जिलिङवासी पनि छौँ। हामी पनि विरोध गर्छौँ। किनभने नेपाललाई इन्डियालाई, नेपाललाई भारतलाई मात्र होइन, यो सम्पूर्ण संसारलाई थाहा छ कि लेपुले कसको हो, कालापानी कसको हो। यसरी दादागिरी देखाएर यसरी ठुलो देश भन्दैमा सानो देशको भूभाग मिचिन पाइन्न। यद्यपि मिल्छ भने त्यो कुन सालको सन्धि तोडिन मिल्छ भने दार्जिलिङ पनि तपाईहरूले नेपाललाई फिर्ता दिनुपर्छ। किनभने दार्जिलिङ पनि नेपालको हो, यो इतिहासमा लेखिएको छ। म दार्जिलिङवासी अर्थात् भारतीय नेपाली हुँ। तरै पनि जुन भारत सरकार मार्फत यो नेपालको लेखपुलेको निकाला पानी मिचिने जुन क्रम चलिरहेको छ त्यसको घोर विरोधमा म छु। किनभने हामी भारतीय नेपालीले देखेका छौँ, सहेका छौँ, भोगेका छौँ कि मिचिएको स्थानमा, मिचिएको जग्गामा बस्ने हामी नेपालीले के भोगिरहेका छौँ, भारत सरकार मार्फत कस्तो दुर्व्यवहार सहिरहेका छौँ हामीलाई थाहा छ। त्यसैले म भारत सरकारलाई के भन्न चाहन्छु भने सहेर बस्ने हामी होला, सहेर बस्ने हामी होला तर सम्पूर्ण नेपाली होइन। सहेर बस्ने दार्जिलिङको बासी होला तर सम्पूर्ण नेपाली होइन, जो नेपालबाट हो। यद्यपि तिमीले नेपाललाई हेप्छौ भने त्यो हेपाइको विरुद्धमा हामी सम्पूर्ण दार्जिलिङवासी पनि छौँ। हामी पनि विरोध गर्छौँ। किनभने नेपाललाई इन्डियालाई, नेपाललाई भारतलाई मात्र होइन, यो सम्पूर्ण संसारलाई थाहा छ कि लेपुले कसको हो, कालापानी कसको हो। यसरी दादागिरी देखाएर यसरी ठुलो देश भन्दैमा सानो देशको भूभाग मिचिन पाइन्न। यद्यपि मिल्छ भने त्यो कुन सालको सन्धि तोडिन मिल्छ भने दार्जिलिङ पनि तपाईहरूले नेपाललाई फिर्ता दिनुपर्छ। किनभने दार्जिलिङ पनि नेपालको हो, यो इतिहासमा लेखिएको छ।
म दार्जिलिङवासी अर्थात् भारतीय नेपाली हुँ। तरै पनि जुन भारत सरकार मार्फत यो नेपालको लेखपुलेको निकाला पानी मिचिने जुन क्रम चलिरहेको छ त्यसको घोर विरोधमा म छु। किनभने हामी भारतीय नेपालीले देखेका छौँ, सहेका छौँ, भोगेका छौँ कि मिचिएको स्थानमा, मिचिएको जग्गामा बस्ने हामी नेपालीले के भोगिरहेका छौँ, भारत सरकार मार्फत कस्तो दुर्व्यवहार सहिरहेका छौँ हामीलाई थाहा छ। त्यसैले म भारत सरकारलाई के भन्न चाहन्छु भने सहेर बस्ने हामी होला, सहेर बस्ने हामी होला तर सम्पूर्ण नेपाली होइन। सहेर बस्ने दार्जिलिङको बासी होला तर सम्पूर्ण नेपाली होइन, जो नेपालबाट हो। यद्यपि तिमीले नेपाललाई हेप्छौ भने त्यो हेपाइको विरुद्धमा हामी सम्पूर्ण दार्जिलिङवासी पनि छौँ। हामी पनि विरोध गर्छौँ। किनभने नेपाललाई इन्डियालाई, नेपाललाई भारतलाई मात्र होइन, यो सम्पूर्ण संसारलाई थाहा छ कि लेपुले कसको हो, कालापानी कसको हो। यसरी दादागिरी देखाएर यसरी ठुलो देश भन्दैमा सानो देशको भूभाग मिचिन पाइन्न। यद्यपि मिल्छ भने त्यो कुन सालको सन्धि तोडिन मिल्छ भने दार्जिलिङ पनि तपाईहरूले नेपाललाई फिर्ता दिनुपर्छ। किनभने दार्जिलिङ पनि नेपालको हो, यो इतिहासमा लेखिएको छ। म दार्जिलिङवासी भारतीय नेपाली हुँ। तरै पनि जुन भारत सरकार मार्फत यो नेपालको लेखपुलेको निकाला पानी मिचिने जुन क्रम चलिरहेको छ त्यसको घोर विरोधमा म छु। किनभने हामी भारतीय नेपालीले देखेका छौँ, सहेका छौँ, भोगेका छौँ कि मिचिएको स्थानमा, मिचिएको जग्गामा बस्ने हामी नेपालीले के भोगिरहेका छौँ, भारत सरकार मार्फत कस्तो दुर्व्यवहार सहिरहेका छौँ हामीलाई थाहा छ। त्यसैले म भारत सरकारलाई के भन्न चाहन्छु भने सहेर बस्ने हामी होला, सहेर बस्ने हामी होला तर सम्पूर्ण नेपाली होइन। सहेर बस्ने दार्जिलिङको बासी होला तर सम्पूर्ण नेपाली होइन, जो नेपालबाट हो। यद्यपि तिमीले नेपाललाई हेप्छौ भने त्यो हेपाइको विरुद्धमा हामी सम्पूर्ण दार्जिलिङवासी पनि छौँ। हामी पनि विरोध गर्छौँ। किनभने नेपाललाई इन्डियालाई, नेपाललाई भारतलाई मात्र होइन, यो सम्पूर्ण संसारलाई थाहा छ कि लेपुले कसको हो, कालापानी कसको हो। यसरी दादागिरी देखाएर यसरी ठुलो देश भन्दैमा सानो देशको भूभाग मिचिन पाइन्न। यद्यपि मिल्छ भने त्यो कुन सालको सन्धि तोडिन मिल्छ भने दार्जिलिङ पनि तपाईहरूले नेपाललाई फिर्ता दिनुपर्छ। किनभने दार्जिलिङ पनि नेपालको हो, यो इतिहासमा लेखिएको छ। म दार्जिलिङवासी अर्थात् भारतीय नेपाली हुँ। तरै पनि जुन भारत सरकार मार्फत यो नेपालको लेखपुलेको निकाला पानी मिचिने जुन क्रम चलिरहेको छ त्यसको घोर विरोधमा म छु। किनभने हामी भारतीय नेपालीले देखेका छौँ, सहेका छौँ, भोगेका छौँ कि मिचिएको स्थानमा, मिचिएको जग्गामा बस्ने हामी नेपालीले के भोगिरहेका छौँ, भारत सरकार मार्फत कस्तो दुर्व्यवहार सहिरहेका छौँ हामीलाई थाहा छ। त्यसैले म भारत सरकारलाई के भन्न चाहन्छु भने सहेर बस्ने हामी होला, सहेर बस्ने हामी होला तर सम्पूर्ण नेपाली होइन। सहेर बस्ने दार्जिलिङको बासी होला तर सम्पूर्ण नेपाली होइन, जो नेपालबाट हो। यद्यपि तिमीले नेपाललाई हेप्छौ भने त्यो हेपाइको विरुद्धमा हामी सम्पूर्ण दार्जिलिङवासी पनि छौँ। हामी पनि विरोध गर्छौँ। किनभने नेपाललाई इन्डियालाई, नेपाललाई भारतलाई मात्र होइन, यो सम्पूर्ण संसारलाई थाहा छ कि लेपुले कसको हो, कालापानी कसको हो। यसरी दादागिरी देखाएर यसरी ठुलो देश भन्दैमा सानो देशको भूभाग मिचिन पाइन्न। यद्यपि मिल्छ भने त्यो कुन सालको सन्धि तोडिन मिल्छ भने दार्जिलिङ पनि तपाईहरूले नेपाललाई फिर्ता दिनुपर्छ। किनभने दार्जिलिङ पनि नेपालको हो, यो इतिहासमा लेखिएको छ।
म दार्जिलिङवासी अर्थात् भारतीय नेपाली हुँ। तरै पनि जुन भारत सरकार मार्फत यो नेपालको लेखपुलेको निकाला पानी मिचिने जुन क्रम चलिरहेको छ त्यसको घोर विरोधमा म छु। किनभने हामी भारतीय नेपालीले देखेका छौँ, सहेका छौँ, भोगेका छौँ कि मिचिएको स्थानमा, मिचिएको जग्गामा बस्ने हामी नेपालीले के भोगिरहेका छौँ, भारत सरकार मार्फत कस्तो दुर्व्यवहार सहिरहेका छौँ हामीलाई थाहा छ। त्यसैले म भारत सरकारलाई के भन्न चाहन्छु भने सहेर बस्ने हामी होला, सहेर बस्ने हामी होला, तर सम्पूर्ण नेपाली होइन। सहेर बस्ने दार्जिलिङको बासी होला, तर सम्पूर्ण नेपाली होइन, जो नेपालबाट हो। यद्यपि तिमीले नेपाललाई हेप्छौ भने त्यो हेपाइको विरुद्धमा हामी सम्पूर्ण दार्जिलिङवासी पनि छौँ। हामी पनि विरोध गर्छौँ। किनभने नेपाललाई इन्डियालाई, नेपाललाई भारतलाई मात्रै होइन, यो सम्पूर्ण संसारलाई थाहा छ कि लेपुले कसको हो, कालापानी कसको हो। यसरी दादागिरी देखाएर यसरी ठुलो देश भन्दैमा सानो देशको भूभाग मिचिन पाइन्न। यद्यपि मिल्छ भने त्यो कुन सालको सन्धि तोडिन मिल्छ भने दार्जिलिङ पनि तपाईहरूले नेपाललाई फिर्ता दिनुपर्छ। किनभने दार्जिलिङ पनि नेपालको हो, यो इतिहासमा लेखिएको छ। म दार्जिलिङवासी अर्थात् भारतीय नेपाली हुँ। तरै पनि जुन भारत सरकार मार्फत यो नेपालको लेखपुलेको निकाला पानी मिचिने जुन क्रम चलिरहेको छ त्यसको घोर विरोधमा म छु। किनभने हामी भारतीय नेपालीले देखेका छौँ, सहेका छौँ, भोगेका छौँ कि मिचिएको स्थानमा, मिचिएको जग्गामा बस्ने हामी नेपालीले के भोगिरहेका छौँ, भारत सरकार मार्फत कस्तो दुर्व्यवहार सहिरहेका छौँ हामीलाई थाहा छ। त्यसैले म भारत सरकारलाई के भन्न चाहन्छु भने सहेर बस्ने हामी होला, तर सम्पूर्ण नेपाली होइन। सहेर बस्ने दार्जिलिङको बासी होला, तर सम्पूर्ण नेपाली होइन, जो नेपालबाट हो। यद्यपि तिमीले नेपाललाई हेप्छौ भने त्यो हेपाइको विरुद्धमा हामी सम्पूर्ण दार्जिलिङवासी पनि छौँ। हामी पनि विरोध गर्छौँ। किनभने नेपाललाई इन्डियालाई, नेपाललाई भारतलाई मात्रै होइन, यो सम्पूर्ण संसारलाई थाहा छ कि लेपुले कसको हो, कालापानी कसको हो। यसरी दादागिरी देखाएर यसरी ठुलो देश भन्दैमा सानो देशको भूभाग मिचिन पाइन्न। यद्यपि मिल्छ भने त्यो कुन सालको सन्धि तोडिन मिल्छ भने दार्जिलिङ पनि तपाईहरूले नेपाललाई फिर्ता दिनुपर्छ। किनभने दार्जिलिङ पनि नेपालको हो, यो इतिहासमा लेखिएको छ। म दार्जिलिङवासी अर्थात् भारतीय नेपाली हुँ। तरै पनि जुन भारत सरकार मार्फत यो नेपालको लेखपुलेको निकाला पानी मिचिने जुन क्रम चलिरहेको छ त्यसको घोर विरोधमा म छु। किनभने हामी भारतीय नेपालीले देखेका छौँ, सहेका छौँ, भोगेका छौँ कि मिचिएको स्थानमा, मिचिएको जग्गामा बस्ने हामी नेपालीले के भोगिरहेका छौँ, भारत सरकार मार्फत कस्तो दुर्व्यवहार सहिरहेका छौँ हामीलाई थाहा छ। त्यसैले म भारत सरकारलाई के भन्न चाहन्छु भने सहेर बस्ने हामी होला, तर सम्पूर्ण नेपाली होइन। सहेर बस्ने दार्जिलिङको बासी होला, तर सम्पूर्ण नेपाली होइन, जो नेपालबाट हो। यद्यपि तिमीले नेपाललाई हेप्छौ भने त्यो हेपाइको विरुद्धमा हामी सम्पूर्ण दार्जिलिङवासी पनि छौँ। हामी पनि विरोध गर्छौँ। किनभने नेपाललाई इन्डियालाई, नेपाललाई भारतलाई मात्रै होइन, यो सम्पूर्ण संसारलाई थाहा छ कि लेपुले कसको हो, कालापानी कसको हो। यसरी दादागिरी देखाएर यसरी ठुलो देश भन्दैमा सानो देशको भूभाग मिचिन पाइन्न। यद्यपि मिल्छ भने त्यो कुन सालको सन्धि तोडिन मिल्छ भने दार्जिलिङ पनि तपाईहरूले नेपाललाई फिर्ता दिनुपर्छ। किनभने दार्जिलिङ पनि नेपालको हो, यो इतिहासमा लेखिएको छ।
म दार्जिलिङवासी भारतीय नेपाली हुँ। तरै पनि जुन भारत सरकार मार्फत यो नेपालको लेखपुलेको निकाला पानी मिचिने जुन क्रम चलिरहेको छ त्यसको घोर विरोधमा म छु। किनभने हामी भारतीय नेपालीले देखेका छौँ, सहेका छौँ, भोगेका छौँ कि मिचिएको स्थानमा, मिचिएको जग्गामा बस्ने हामी नेपालीले के भोगिरहेका छौँ, भारत सरकार मार्फत कस्तो दुर्व्यवहार सहिरहेका छौँ हामीलाई थाहा छ। त्यसैले म भारत सरकारलाई के भन्न चाहन्छु भने सहेर बस्ने हामी होला, सहेर बस्ने हामी होला, तर सम्पूर्ण नेपाली होइन। सहेर बस्ने दार्जिलिङको बासी होला, तर सम्पूर्ण नेपाली होइन, जो नेपालबाट हो। यद्यपि तिमीले नेपाललाई हेप्छौ भने त्यो हेपाइको विरुद्धमा हामी सम्पूर्ण दार्जिलिङवासी पनि छौँ। हामी पनि विरोध गर्छौँ। किनभने नेपाललाई इन्डियालाई, नेपाललाई भारतलाई मात्रै होइन, यो सम्पूर्ण संसारलाई थाहा छ कि लेपुले कसको हो, कालापानी कसको हो। यसरी दादागिरी देखाएर यसरी ठुलो देश भन्दैमा सानो देशको भूभाग मिचिन पाइन्न। यद्यपि मिल्छ भने त्यो कुन सालको सन्धि तोडिन मिल्छ भने दार्जिलिङ पनि तपाईहरूले नेपाललाई फिर्ता दिनुपर्छ। किनभने दार्जिलिङ पनि नेपालको हो, यो इतिहासमा लेखिएको छ। म दार्जिलिङवासी अर्थात् भारतीय नेपाली हुँ। तरै पनि जुन भारत सरकार मार्फत यो नेपालको लेखपुलेको निकाला पानी मिचिने जुन क्रम चलिरहेको छ त्यसको घोर विरोधमा म छु। किनभने हामी भारतीय नेपालीले देखेका छौँ, सहेका छौँ, भोगेका छौँ कि मिचिएको स्थानमा, मिचिएको जग्गामा बस्ने हामी नेपालीले के भोगिरहेका छौँ, भारत सरकार मार्फत कस्तो दुर्व्यवहार सहिरहेका छौँ हामीलाई थाहा छ। त्यसैले म भारत सरकारलाई के भन्न चाहन्छु भने सहेर बस्ने हामी होला, तर सम्पूर्ण नेपाली होइन। सहेर बस्ने दार्जिलिङको बासी होला, तर सम्पूर्ण नेपाली होइन, जो नेपालबाट हो। यद्यपि तिमीले नेपाललाई हेप्छौ भने त्यो हेपाइको विरुद्धमा हामी सम्पूर्ण दार्जिलिङवासी पनि छौँ। हामी पनि विरोध गर्छौँ। किनभने नेपाललाई इन्डियालाई, नेपाललाई भारतलाई मात्रै होइन, यो सम्पूर्ण संसारलाई थाहा छ कि लेपुले कसको हो, कालापानी कसको हो। यसरी दादागिरी देखाएर यसरी ठुलो देश भन्दैमा सानो देशको भूभाग मिचिन पाइन्न। यद्यपि मिल्छ भने त्यो कुन सालको सन्धि तोडिन मिल्छ भने दार्जिलिङ पनि तपाईहरूले नेपाललाई फिर्ता दिनुपर्छ। किनभने दार्जिलिङ पनि नेपालको हो, यो इतिहासमा लेखिएको छ। म दार्जिलिङवासी अर्थात् भारतीय नेपाली हुँ। तरै पनि जुन भारत सरकार मार्फत यो नेपालको लेखपुलेको निकाला पानी मिचिने जुन क्रम चलिरहेको छ त्यसको घोर विरोधमा म छु। किनभने हामी भारतीय नेपालीले देखेका छौँ, सहेका छौँ, भोगेका छौँ कि मिचिएको स्थानमा, मिचिएको जग्गामा बस्ने हामी नेपालीले के भोगिरहेका छौँ, भारत सरकार मार्फत कस्तो दुर्व्यवहार सहिरहेका छौँ हामीलाई थाहा छ। त्यसैले म भारत सरकारलाई के भन्न चाहन्छु भने सहेर बस्ने हामी होला, तर सम्पूर्ण नेपाली होइन। सहेर बस्ने दार्जिलिङको बासी होला, तर सम्पूर्ण नेपाली होइन, जो नेपालबाट हो। यद्यपि तिमीले नेपाललाई हेप्छौ भने त्यो हेपाइको विरुद्धमा हामी सम्पूर्ण दार्जिलिङवासी पनि छौँ। हामी पनि विरोध गर्छौँ। किनभने नेपाललाई इन्डियालाई, नेपाललाई भारतलाई मात्रै होइन, यो सम्पूर्ण संसारलाई थाहा छ कि लेपुले कसको हो, कालापानी कसको हो। यसरी दादागिरी देखाएर यसरी ठुलो देश भन्दैमा सानो देशको भूभाग मिचिन पाइन्न। यद्यपि मिल्छ भने त्यो कुन सालको सन्धि तोडिन मिल्छ भने दार्जिलिङ पनि तपाईहरूले नेपाललाई फिर्ता दिनुपर्छ। किनभने दार्जिलिङ पनि नेपालको हो, यो इतिहासमा लेखिएको छ। म
म दार्जिलिङवासी अर्थात् भारतीय नेपाली हुँ। तरै पनि जुन भारत सरकार मार्फत यो नेपालको लेखपुलेको निकाला पानी मिचिने जुन क्रम चलिरहेको छ त्यसको घोर विरोधमा म छु। किनभने हामी भारतीय नेपालीले देखेका छौँ, सहेका छौँ, भोगेका छौँ कि मिचिएको स्थानमा, मिचिएको जग्गामा बस्ने हामी नेपालीले के भोगिरहेका छौँ, भारत सरकार मार्फत कस्तो दुर्व्यवहार सहिरहेका छौँ हामीलाई थाहा छ। त्यसैले म भारत सरकारलाई के भन्न चाहन्छु भने सहेर बस्ने हामी होला, सहेर बस्ने हामी होला तर सम्पूर्ण नेपाली होइन। सहेर बस्ने दार्जिलिङको बासी होला तर सम्पूर्ण नेपाली होइन, जो नेपालबाट हो। यद्यपि तिमीले नेपाललाई हेप्छौ भने त्यो हेपाइको विरुद्धमा हामी सम्पूर्ण दार्जिलिङवासी पनि छौँ, हामी पनि विरोध गर्छौँ। किनभने नेपाललाई इन्डियालाई, नेपाललाई भारतलाई मात्र होइन, यो सम्पूर्ण संसारलाई थाहा छ कि लेपुले कसको हो, कालापानी कसको हो। यसरी दादागिरी देखाएर यसरी ठुलो देश भन्दैमा सानो देशको भूभाग मिचिन पाइन्न। यद्यपि मिल्छ भने त्यो कुन सालको सन्धि तोडिन मिल्छ भने दार्जिलिङ पनि तपाईँहरूले नेपाललाई फिर्ता दिनुपर्छ। किनभने दार्जिलिङ पनि नेपालको हो, यो इतिहासमा लेखिएको छ। म दार्जिलिङवासी अर्थात् भारतीय नेपाली हुँ। तरै पनि जुन भारत सरकार मार्फत यो नेपालको लेखपुलेको निकाला पानी मिचिने जुन क्रम चलिरहेको छ त्यसको घोर विरोधमा म छु। किनभने हामी भारतीय नेपालीले देखेका छौँ, सहेका छौँ, भोगेका छौँ कि मिचिएको स्थानमा, मिचिएको जग्गामा बस्ने हामी नेपालीले के भोगिरहेका छौँ, भारत सरकार मार्फत कस्तो दुर्व्यवहार सहिरहेका छौँ हामीलाई थाहा छ। त्यसैले म भारत सरकारलाई के भन्न चाहन्छु भने सहेर बस्ने हामी होला, तर सम्पूर्ण नेपाली होइन। सहेर बस्ने दार्जिलिङको बासी होला तर सम्पूर्ण नेपाली होइन, जो नेपालबाट हो। यद्यपि तिमीले नेपाललाई हेप्छौ भने त्यो हेपाइको विरुद्धमा हामी सम्पूर्ण दार्जिलिङवासी पनि छौँ, हामी पनि विरोध गर्छौँ। किनभने नेपाललाई इन्डियालाई, नेपाललाई भारतलाई मात्र होइन, यो सम्पूर्ण संसारलाई थाहा छ कि लेपुले कसको हो, कालापानी कसको हो। यसरी दादागिरी देखाएर यसरी ठुलो देश भन्दैमा सानो देशको भूभाग मिचिन पाइन्न। यद्यपि मिल्छ भने त्यो कुन सालको सन्धि तोडिन मिल्छ भने दार्जिलिङ पनि तपाईँहरूले नेपाललाई फिर्ता दिनुपर्छ। किनभने दार्जिलिङ पनि नेपालको हो, यो इतिहासमा लेखिएको छ। म दार्जिलिङवासी भारतीय नेपाली हुँ। तरै पनि जुन भारत सरकार मार्फत यो नेपालको लेखपुलेको निकाला पानी मिचिने जुन क्रम चलिरहेको छ त्यसको घोर विरोधमा म छु। किनभने हामी भारतीय नेपालीले देखेका छौँ, सहेका छौँ, भोगेका छौँ कि मिचिएको स्थानमा, मिचिएको जग्गामा बस्ने हामी नेपालीले के भोगिरहेका छौँ, भारत सरकार मार्फत कस्तो दुर्व्यवहार सहिरहेका छौँ हामीलाई थाहा छ। त्यसैले म भारत सरकारलाई के भन्न चाहन्छु भने सहेर बस्ने हामी होला, तर सम्पूर्ण नेपाली होइन। सहेर बस्ने दार्जिलिङको बासी होला तर सम्पूर्ण नेपाली होइन, जो नेपालबाट हो। यद्यपि तिमीले नेपाललाई हेप्छौ भने त्यो हेपाइको विरुद्धमा हामी सम्पूर्ण दार्जिलिङवासी पनि छौँ, हामी पनि विरोध गर्छौँ। किनभने नेपाललाई इन्डियालाई, नेपाललाई भारतलाई मात्र होइन, यो सम्पूर्ण संसारलाई थाहा छ कि लेपुले कसको हो, कालापानी कसको हो। यसरी दादागिरी देखाएर यसरी ठुलो देश भन्दैमा सानो देशको भूभाग मिचिन पाइन्न। यद्यपि मिल्छ भने त्यो कुन सालको सन्धि तोडिन मिल्छ भने दार्जिलिङ पनि तपाईँहरूले नेपाललाई फिर्ता दिनुपर्छ। किनभने दार्जिलिङ पनि नेपालको हो, यो इतिहासमा लेखिएको छ। म दार्जिलिङवासी अर्थात्
भारतीय नेपाली हुँ, तरै पनि जुन भारत सरकार मार्फत यो नेपालको लेखपुलेको निकाला पानी मिचिने जुन क्रम चलिरहेको छ त्यसको घोर विरोधमा म छु। किनभने हामी भारतीय नेपालीले देखेका छौँ, सहेका छौँ, भोगेका छौँ कि मिचिएको स्थानमा, मिचिएको जग्गामा बस्ने हामी नेपालीले के भोगिरहेका छौँ, भारत सरकार मार्फत कस्तो दुर्व्यवहार सहिरहेका छौँ हामीलाई थाहा छ। त्यसैले म भारत सरकारलाई के भन्न चाहन्छु भने सहेर बस्ने हामी होला, सहेर बस्ने हामी होला तर सम्पूर्ण नेपाली होइन। सहेर बस्ने दार्जिलिङको बासी होला तर सम्पूर्ण नेपाली होइन, जो नेपालबाट हो। यद्यपि तिमीले नेपाललाई हेप्छौ भने त्यो हेपाइको विरुद्धमा हामी सम्पूर्ण दार्जिलिङवासी पनि छौँ, हामी पनि विरोध गर्छौँ। किनभने नेपाललाई इन्डियालाई, नेपाललाई भारतलाई मात्र होइन, यो सम्पूर्ण संसारलाई थाहा छ कि लेपुले कसको हो, कालापानी कसको हो। यसरी दादागिरी देखाएर यसरी ठुलो देश भन्दैमा सानो देशको भूभाग मिचिन पाइन्न। यद्यपि मिल्छ भने त्यो कुन सालको सन्धि तोडिन मिल्छ भने दार्जिलिङ पनि तपाईहरूले नेपाललाई फिर्ता दिनुपर्छ। किनभने दार्जिलिङ पनि नेपालको हो, यो इतिहासमा लेखिएको छ। म दार्जिलिङवासी अर्थात् भारतीय नेपाली हुँ, तरै पनि जुन भारत सरकार मार्फत यो नेपालको लेखपुलेको निकाला पानी मिचिने जुन क्रम चलिरहेको छ त्यसको घोर विरोधमा म छु। किनभने हामी भारतीय नेपालीले देखेका छौँ, सहेका छौँ, भोगेका छौँ कि मिचिएको स्थानमा, मिचिएको जग्गामा बस्ने हामी नेपालीले के भोगिरहेका छौँ, भारत सरकार मार्फत कस्तो दुर्व्यवहार सहिरहेका छौँ हामीलाई थाहा छ। त्यसैले म भारत सरकारलाई के भन्न चाहन्छु भने सहेर बस्ने हामी होला, तर सम्पूर्ण नेपाली होइन। सहेर बस्ने दार्जिलिङको बासी होला तर सम्पूर्ण नेपाली होइन, जो नेपालबाट हो। यद्यपि तिमीले नेपाललाई हेप्छौ भने त्यो हेपाइको विरुद्धमा हामी सम्पूर्ण दार्जिलिङवासी पनि छौँ, हामी पनि विरोध गर्छौँ। किनभने नेपाललाई इन्डियालाई, नेपाललाई भारतलाई मात्र होइन, यो सम्पूर्ण संसारलाई थाहा छ कि लेपुले कसको हो, कालापानी कसको हो। यसरी दादागिरी देखाएर यसरी ठुलो देश भन्दैमा सानो देशको भूभाग मिचिन पाइन्न। यद्यपि मिल्छ भने त्यो कुन सालको सन्धि तोडिन मिल्छ भने दार्जिलिङ पनि तपाईहरूले नेपाललाई फिर्ता दिनुपर्छ। किनभने दार्जिलिङ पनि नेपालको हो, यो इतिहासमा लेखिएको छ। म दार्जिलिङवासी अर्थात् भारतीय नेपाली हुँ, तरै पनि जुन भारत सरकार मार्फत यो नेपालको लेखपुलेको निकाला पानी मिचिने जुन क्रम चलिरहेको छ त्यसको घोर विरोधमा म छु। किनभने हामी भारतीय नेपालीले देखेका छौँ, सहेका छौँ, भोगेका छौँ कि मिचिएको स्थानमा, मिचिएको जग्गामा बस्ने हामी नेपालीले के भोगिरहेका छौँ, भारत सरकार मार्फत कस्तो दुर्व्यवहार सहिरहेका छौँ हामीलाई थाहा छ। त्यसैले म भारत सरकारलाई के भन्न चाहन्छु भने सहेर बस्ने हामी होला, तर सम्पूर्ण नेपाली होइन। सहेर बस्ने दार्जिलिङको बासी होला तर सम्पूर्ण नेपाली होइन, जो नेपालबाट हो। यद्यपि तिमीले नेपाललाई हेप्छौ भने त्यो हेपाइको विरुद्धमा हामी सम्पूर्ण दार्जिलिङवासी पनि छौँ, हामी पनि विरोध गर्छौँ। किनभने नेपाललाई इन्डियालाई, नेपाललाई भारतलाई मात्र होइन, यो सम्पूर्ण संसारलाई थाहा छ कि लेपुले कसको हो, कालापानी कसको हो। यसरी दादागिरी देखाएर यसरी ठुलो देश भन्दैमा सानो देशको भूभाग मिचिन पाइन्न। यद्यपि मिल्छ भने त्यो कुन सालको सन्धि तोडिन मिल्छ भने दार्जिलिङ पनि तपाईहरूले नेपाललाई फिर्ता दिनुपर्छ। किनभने दार्जिलिङ पनि नेपालको हो, यो इतिहासमा लेखिएको छ। म दार्जिलिङवासी अर्थात् भारतीय नेपाली हुँ,
तरै पनि जुन भारत सरकार मार्फत यो नेपालको लेखपुलेको निकाला पानी मिचिने जुन क्रम चलिरहेको छ त्यसको घोर विरोधमा म छु। किनभने हामी भारतीय नेपालीले देखेका छौं, सहेका छौं, भोगेका छौं कि मिचिएको स्थानमा, मिचिएको जग्गामा बस्ने हामी नेपालीले के भोगिरहेका छौं, भारत सरकार मार्फत कस्तो दुर्व्यवहार सहिरहेका छौं हामीलाई थाहा छ। त्यसैले म भारत सरकारलाई के भन्न चाहन्छु भने सहेर बस्ने हामी होला तर सम्पूर्ण नेपाली होइन। सहेर बस्ने दार्जिलिङको बासी होला तर सम्पूर्ण नेपाली होइन, जो नेपालबाट हो। यद्यपि तिमीले नेपाललाई हेप्छौ भने त्यो हेपाइको विरुद्धमा हामी सम्पूर्ण दार्जिलिङवासी पनि छौं। हामी पनि विरोध गर्छौं। किनभने नेपाललाई भारतलाई मात्र होइन, यो सम्पूर्ण संसारलाई थाहा छ कि लेपुले कसको हो, कालापानी कसको हो। यसरी दादागिरी देखाएर यसरी ठुलो देश भन्दैमा सानो देशको भूभाग मिचिन पाइन्न। यद्यपि मिल्छ भने त्यो कुन सालको सन्धि तोडिन मिल्छ भने दार्जिलिङ पनि तपाईहरुले नेपाललाई फिर्ता दिनुपर्छ। किनभने दार्जिलिङ पनि नेपालको हो, यो इतिहासमा लेखिएको छ। म दार्जिलिङवासी भारतीय नेपाली हुँ, तरै पनि जुन भारत सरकार मार्फत यो नेपालको लेखपुलेको निकाला पानी